हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको ब्लगमा। आज चाहिँ मेरो जन्मदिन परेको छ साउनको 16 गते, अनि एकदमै मान्छेको फोन पनि आइरहेको छ, अनि यहाँ ठ्याक्कै फोन आयो। मेरो सुर्खेतदेखिको साथी एसटीको फोन आएको छ है। एकदमै बिजी भएको छु अनि ब्लग बनाउनु, किनभने आफ्नै ब्लग पनि बनाउनु पऱ्यो भनेर बनाउँदैछु। अनि बुढाले चाहिँ हिजो बेलुका सरप्राइज दिएको थियो, त्यो तपाईँले एक्जाम्पल इन्टरटेनमा हेर्न सक्नुहुन्छ। म चाहिँ फोन उठाएँ ल। हेलो, हजुर, एकछिन है, मेरो मोबाइल कस्तो यो बिग्रेछ के, मेरो मोबाइल बिग्रेछ के, एकछिन ल, मेरो मोबाइल बिग्रेछ, एकछिन है, म अन गरिहालेँ। हजुर, हेलो, स्वागत स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँलाई। जन्मदिनको धेरै धेरै शुभकामना। हजुर, मलाई कल गर्दै फोन है। हो त अनि के, ल ल हुन्छ, अनि अरू के छ खबर? अनि मेरो ब्लग अन्तिमसम्म हेरिदिनु ल, अब यस्तै यस्तै हुन्छ, अनि अब चाहिँ म साथीसँग बोल्छु, अनि मेरो ब्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मैले चाहिँ ड्याडिस किचनमा आइसकेको छु, अनि यहाँ बहिनी छ, यहाँ सानो होला नि यो त। वाउ, धन्यवाद छ के, अनि यहाँ दाइहरू हुन्छ, यहाँ मम्मी हुन्छ, म चाहिँ यहाँ छु। मान्छेहरू बुढी भइसक्यो तर बर्थडे मनाइरहेछ होइन, ड्याडिज किचन बुढी भएर बच्चा पनि बेला भइसक्यो। यस्तै खाजाहरू जस्तो केही मगाएको छैन। ल, अहिले चाहिँ म घर आइसकेको छु। आज चाहिँ कमल, म, बहिनी, म मिलेर चाहिँ घुम्न गएको थिएँ, अनि सँगसँगै खाजा पनि खाएर आइसकेको छु। अनि तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ एजम्रो इन्टरटेनमेन्टमा गएर कमलले चाहिँ मलाई सरप्राइज गरेको छ। कमलले भने जस्तै म चाहिँ सानसानो कुरामा अलिक बढी नै खुसी हुने गर्छु, अनि सानसानो कुरामा अलिक रिसाउने झर्किने गर्छु। त्यही हो, अनि उसले थाहा पाएरै होला नि, कहिले नि त्यस्तो नगरिरहेको भएर चाहिँ मलाई त कस्तो अलिक अचम्म लागेको थियो कि, अनि खुसी पनि लागेको थियो। अनि यहाँ चाहिँ मेरो बहिनी आउँछ, बहिनीले चाहिँ अब टक्कला र भात तरकारी पकाउँछ, म चाहिँ यहाँ बर्थडे गर्ल भएको बेसी गर्छु। अनि यहाँ छन् अर्को कामदार, हेलो हेलो गर गर्छ, हो गुड गुड, त्यस्तो गर्नु पऱ्यो नि, दिदीलाई सघाउन सघाउनु परेन। यहाँ चाहिँ गफगाफ चल्दैछ। हेलो गाइस, हेलो गाइस, हेलो गाइस, ए हाम्रो यो भाइरल गर्ल भाइले
के पारा यस्तो खतरा खतरा लुक्स त खतरा खतरा हाम्रो कृष्ण भाइले चाहिँ मासु बनाउँदैछ थ्याङ्क यू पछि घरतिर बिहातिर बिहातिर बनाउनु हुन्छ मलाई 5 लाखको गाइस म चाहिँ यहाँ सस्पेन्स म के अरे अंश दिदीलाई चाहिँ बनाउँदैछु यता पवित्रजीको ह्याप्पी बर्थडेमा चाहिँ अंश दिदीहरू चाहिँ आउँदैन भन्ने जस्तो हामीले चाहिँ दिदीले भनेको थिएँ तर अहिले चाहिँ अंश दिदी र दाइ चाहिँ आउँदै हुनुहुन्छ सो सरप्राइज छ है त म हामी चाहिँ पोको दिदीलाई चाहिँ हामी सरप्राइज गर्दैछौँ हेरेर अब के हुन्छ दिदी चाहिसकेको छ के भन्न चाहनुहुन्छ सरप्राइज ल दाम यतै आउँछ के हेर्छ नि एउटा धन्दै खसेको थियो रुनु भएन आज रुनु भएन आज रुनु न आज रुनु न काट्नु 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 यो चाहिँ हाम्रो सरप्राइज थियो है काट्नु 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 थोर ह्याप्पी बर्थडे के हो यो चाहिँ फोदा है फोदा कस्तो फिल भयो थियो नि तपाईँलाई अंश दिदी आउन सुरुमा त अंश दिदीले चाहिँ आउँदिन भनेर रिसाको एक्टिङ पार्नुभएको थियो अनि त्यसपछि विचार दिदी मन दुखाउनु भएको थियो अनि पछि दिदी अचानक आउँदा चाहिँ कस्तो भयो तपाईँलाई मसम भाइ यहाँ होइन मेन त के हो भने अंशले के सुरुवात दिनदेखि अब बिहाबाट भएको 2 वर्ष लगभग अब 1 वर्ष बढी भयो अब अहिले चाहिँ 13-14 महिना भयो होला होइन अनि सुरुवात दिनदेखि त्यो बिहा गर्न अब म जाँदैछु है बिहा गर्दैछु भनेदेखि नै अंशले चाहिँ मलाई के अब सँगसँगै अब गएर लुगा लिनेदेखि लिएर त्यहाँबाट साथ दिएर गाउँसम्म पनि पुग्यो नि त अब सिवाय खोदा भन्ने त अलिक धेरै हुनुपर्दो रहेछ के जस्तै हाम्रो त्यहाँ अंश दिदीले चाहिँ ह्याप्पी बर्थडे फोदा लेख्नुभएको छ फोदाको मिनिङ बुढाको फोदा है बुढा मेरो साथीलाई चाहिँ तपाईँको साथीले कमललाई फोदा भनेर अँ मेरो साथीले कमललाई फोदा हो तर त्यसले मिनिङ नबुझेर चाहिँ हामीले पहिलेबाट तेरो मलाई फोदा मैले तेरो फोदा भनेर भनेको भएर चाहिँ अनि फोदा फोदा भन्ने गएको कि त्यस्तो हो अनि मेन त त्यहाँ अब त्यो बिहा हुनुभन्दा अगाडि के मैले जे कुर्ता किनेको थियो मैले पिङ्कमा किनेँ क्या उसले निलोमा किनेको थियो कि अनि त्यो उसलाई त्यस्तो जरुरत त थिएन नि त त्यो कुर्ता किन्ने जरुरत थिएन तर साथीको लागि भनेर त्यतिसम्म गरेको मलाई त्यो त कहिले बिर्सिन्न अनि प्लस अनि फेरि हामी त जे होस् धेरै नबोलिराख्थे पनि भित्री माया त हुन्छ नि त अनि प्लस फेरि आज चाहिँ अचानक यसरी आइदिएको त मलाई कस्तो सक भयो कि
पहिला बर्थडे यसरी चाहिँ मनाएको थिएन होला है पहिला मैले पनि थाहा पाएको म चार दिदीसँग हिँडेको 4 वर्ष भयो यसरी मनाएको चाहिँ अहिलेसम्म मैले पनि थाहा पाएको छैन मनायो भयो बरु आफ्नो फ्यामिली मनाउँथे अनि बच्चा बच्चाको कुरा पनि अब दिदीको आउँछ त नि अब हामी बच्चाहरूसँग भयो भने कस्तो लाग्यो कि अनि किन नगर्ने होला हिजो त्यत्रो भिडियो कलमा बोलेको जस्तो पनि फिल भयो तर अचानक फेरि आउँदै झन् सक भएको के झन् डबल सक भयो नि त हो त्यो भएको तर धेरै धेरै धन्यवाद सबैजनालाई हाम्रो भाइहरू प्लस मेरो प्यारी अनुसालाई हेलो लो के भन्नु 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 दिदी ह्याप्पी बर्थ के हो बर्थडे पवित्र काली ऊ धिजो छैन है क्यान्डल मर्दैन मर्दैन मर्दो रहेछ कि हाम्रो सोनु दिदी हाम्रो तरिली सांस्कृतिक परिवारको पुरानो कलाकार यता चाहिँ हाम्रो अनुसा दिदी तरिली सांस्कृतिक परिवारको एकदम पुरानो कलाकार उहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट पनि गर्नुहुन्छ सबैले निशा दिदी पौ दिदीको पुरानो फ्रेन्ड है अर्को केक नम्बर 1 2 यो चाहिँ हामीले ल्याएको केक हो गाइस चुज बाई सबैभन्दा बेस्ट छ मैले चिज चुज गरेको गाइस तर यस्तै भयो गाइस नभनौँ है धेरै साथीहरू लगर छ ल ल ल अब छोराको भात खुलाइमा है छोराको भात खुलाइमा
लाइक फर देयर म यु परि भए के हाम्रो त्यो हाम्रो क्रिम मात्रै बनाइदिए तपाईँ क्रिम भयो क्या अब रोहित गुरुङको पाली रोहित गुरुङको पाली भएको छ हल्ला जाला नि बढी फेरि यो त अर्को छ अनि मेरोमा त छैन तिमीहरू कोही नै होइन मसँग यहाँ चाहिँ हाम्रो यहाँ अब खाना खाने कार्यक्रम हुँदैछ बर्थडे पार्टी पछि आफ्नो खाना लिइसक्नु भएको छ यहाँ हाम्रो तरिली ग्याङ यहाँ हाम्रो एजेम्रो ग्याङ अनि यहाँ हाम्रो बेस्टी ग्याङ मेरो आजको बर्थडे भ्लग यति नै रहेको छ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला अनि मेरो भ्लगमा तपाईँहरूलाई के कुरा चित्त बुझ्दैन र अनि के कुरा चाहिँ मैले सुधार्नुपर्ने जस्तो लाग्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला बल्ल यस्तो खालको भ्लग बनाउनु न भनेको भन्यो भने चाहिँ अलिकति त्यही अनुसारको त्यो जाँगर पनि आउँछ नि त अनि मेन त मेरो बर्थडे भ्लगमा चाहिँ कस्तो भयो भने मैले खास त्यस्तो यो कार्यक्रम बर्थडे कार्यक्रम गर्छु भनेर सोचेको नि थिएन अनि हाम्रो एजेम्रो टोली चाहिँ आउँछु भन्नुभयो अनि उहाँहरूसँग बसेर खाना खाने भन्ने कार्यक्रम गरेको थियो अनि प्लस हाम्रो तरिलीको भाइहरू भाइ बहिनीहरू पनि हामी पनि आउँछौँ दिदी केक लिएर भन्न थाल्यो अनि त्यही भएर मैले चाँडो 6 बजीतिर खाना बनाउन सुरु गरेको थिएँ अनि एकदमै ढिलो भएको थियो अनि त्यसपछि फेरि अनुसारले पनि मलाई एकदमै सरप्राइज दियो अनि कस्तो मैले सोच्दै नसोचेको साथीहरू आउँदाखेरि चाहिँ एकदमै त्यो भित्र मनबाट चाहिँ एकदमै आँसु आउने रहेछ कि त्यही भएर म त्यतिखेर रोएँ पनि अनि एकछिनपछि सोनु र अनि निशा पनि आएको थियो मेरो स्कुलदेखिको साथीहरू हो नि त अनि उनीहरू आउँछ भने झन् सोचेको पनि थिएन अनि त्यही हो एकदमै रमाइलो भयो बर्थडे भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ मलाई माया गरिदिनु होला र अहिलेको आजको बर्थडे भ्लग चाहिँ यति नै रहनेछ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।